नमस्ते। आज चाहिँ अब म बिहान लगभग 7:30 बज्यो, 7:25 भएको छ। खरिखोलाबाट लुक्ला घुम्न जाँदैछु। यहाँ भनेअनुसार चाहिँ 7 घन्टा लाग्छ लुक्ला पुग्न। हेरौँ के कति टाइम लाग्छ। अहिले 7:25 भयो बिहानको। अब म लुक्ला कतिखेर पुग्छ लेट्स सी। खरिखोलाको पहिलो पुल काट्दैछु म। खरिखोलाबाट हिँडेपछि पहिलो झुलुङ्गे पुल। Cause we were just kids when we fell in love, not knowing what it was. I will just give you all tonight. गाना सुन्दै सुन्दै एक्लै हिँडिरहेको छु म खरिखोलाबाट। कहिलेकाहीँ एक्लै हिँड्न पनि एकदम रमाइलो हुन्छ। Okay guys, so I'll be back when I see something good. Bye for now. ठाडो उकालो चढेर बल्ल एकछिन सिधा बाटो आइपुग्यो। के ट्राभलको रमाइलो नि हो साथी हो। हेर कति सुन्दर दृश्य। थकान जति भए पनि दृश्यले गर्दा थकान सबै हराउँछ। अब अलि माथि पुगेपछि बुप्साको डाँडा आउँछ। इफ आइम नट रङ बुप्सै भन्छ त्यो डाँडालाई। र यस्तै छ ल। सी यु गाइज देन। खरिखोलाबाट लगभग 45 मिनट हिँडिसकेँ म ठाडो उकालो तेर्सो कहिलेकाहीँ। अब बुप्सा पुग्दैछु म केही मिनटमा। अनि अहिले मैले यो भिडियो लिनुको कारण चाहिँ ठ्याक्क यो जुन हामीले पेभमेन्ट देखिरहेछौँ नि हो, यो पेभमेन्ट देखेर चाहिँ मलाई काठमाडौँतिरको हाइकिङ रुट याद आयो क्या। अब यो ढुङ्गाले छापेको भए पनि कस्तो मजाले नेचुरल देखेको छ होइन। यो पेभमेन्ट त्यति हिँड्न अप्ठ्यारो पनि छैन, खुड्किला ठुलो पनि छैन, राम्रो छ, खुड्किला नेचुरल देखेको छ। तर हामीले मोस्ट अफ द ठाउँमा अहिले चम्पादेवी भयो, काठमाडौँको अरू हाइकिङ स्पटमा चाहिँ एकदम कन्क्रिटले ढलान गरेको स्टेप्सहरू, यो हाइकिङ रुट बिग्रिने गरेर बनाएको देखेर चाहिँ मैले यो भिडियो सुट गरेको। र नेचुरल यस्तो पेभमेन्टलाई बिगारेर त्यस्तो कन्क्रिट बनाउने चाहिँ मलाई अलिकति खड्किन्छ। त्यस्तो चाहिँ नगरिदिए भए हुन्थ्यो जस्तो लाग्छ। र त्यही भएर चाहिँ भिडियो सुट लिएको। अब हिँड्दै जान्छु म, आफ्नो भावना व्यक्त गर्दै जान्छु। सुनेर तपाईँले पोजिटिभ नेगेटिभ के लिनुहुन्छ सुझाव दिनु होला। धन्यवाद। र अर्को कुरा चाहिँ यो पेभमेन्टकै कुरामा, कन्क्रिट पेभमेन्ट र यस्तो ढुङ्गा छापेर बनाएको पेभमेन्टमा चाहिँ के फरक हुन्छ भने तपाईँले यो ढुङ्गा छापेकोमा चाहिँ पानी पर्दाखेरि मजाले तलको माटोले पानी सोच्न पाउँछ, किनभने यसमा मजाले ग्याप हुन्छ, पानी छिर्ने ठाउँ हुन्छ। अनि तपाईँले त्यसरी कन्क्रिट पेभमेन्ट बनाउनु भयो भने चाहिँ त्यो भित्रको माटो सबै सुकेर जान्छ होइन। अनि त्यो माटो पनि एकदम क्वालिटी बिग्रिँदै जान्छ कि त्यो ठाउँको माटोको। त्यही भएर त्यसरी कन्क्रिटले ढलान गरेर यो बाटोहरू बनाउनुभन्दा हाइकिङ रुटमा त्यस्तो मजाले इँटा छापेर ढुङ्गा छापेर बनाएको चाहिँ निकै नै राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। हस् त,
अगाडि जाँदै गर्दा तपाईलाई यहाँको बाटो देखाउँदै जान्छु, भावना पोख्दै जान्छु। धन्यवाद। लगभग 50 मिनट हिँडेपछि चाहिँ म यहाँ बुप्सा गुम्बा आइपुगेछु। यहाँ चाहिँ हिस्टोरिक बुप्सा गुम्बा रहेछ। म अस्ति आउँदाखेरि चाहिँ यहाँ छिर्न पाइनँ, किनभने मलाई थाहा थिएन यहाँ गुम्बा पनि छ भनेर। अस्ति चाहिँ हामी उताबाट त्यो होटलमा बसेर यसरी गयौँ। आज चाहिँ एक्लै हिँड्दाखेरि आरामले आउँदाखेरि यस यहाँ बुप्सा गुम्बा पनि रहेछ भन्ने चाहिँ थाहा पायो है त। सो दिस इज द भ्यू फ्रम बुप्सा गुम्बा। तलको खरिखोला हो त्यो। खरिखोला कम्युनिटी हस्पिटल पनि देख्न सक्छौँ हामी त्यो घरहरूको भिडमाझ। अब आउन चाहिँ आइयो हेर्नु, उटपटाङ बाटो खोज्दै नर्मल ट्रेल छोडेर, तर घना जङ्गलमा पुग्यो। अब सोलुखुम्बुको जङ्गल यसरी गोरेटो बाटो समाउँदै म हिँड्दैछु। बुप्सा डाँडा माथिबाट अब तपाईँको सोल एडभेन्चर भनेकै यही हो। हुन त रिस्की पनि छ अलिकति। सोलुको जङ्गलमा यसरी एक्लै हिँड्न नहुने हो, तर पनि लाइफ इज अल अबाउट एडभेन्चर होइन त। हो यहाँनिर के को यो फ्रेस बड्क्योला जस्तो पनि छ। मृगको हो कि यो यहाँको खसीहरूको हो। जताततै बड्क्योला रहेछ। अब माथि पुगेपछि म फेरि तपाईँहरूलाई भेट्नेछु। अहिले 9:30 हुन लाग्यो, लगभग 2 घन्टा भयो म हिँडेको। सो तपाईँलाई माथि गएपछि फेरि भेट्नेछु। म चाहिँ अब पैया आइपुगेँ। अस्ति हामीले क्याम्प गरेको ठाउँ पैयाबाट चाहिँ 2 घन्टा लाग्छ भन्नुभएको छ, 2-2.5 घन्टा लाग्छ भन्नुभएको छ लुक्ला पुग्न। अहिले 1:30 भयो। अब म 3:30 सम्ममा पुग्छु होला सायद। हेरौँ, पानी अलिअलि परिरहेको थियो अघि, अहिले चाहिँ रोकियो। र अब बिस्तारै हिँड्दै गएर 2 घन्टामा लुक्ला पुगेपछि फेरि म हजुरहरूलाई त्यहाँको दृश्य देखाउने छु। अहिलेलाई चाहिँ आइम मुभिङ टुवर्ड्स लुक्ला। बाई बाई। हल्का पानी परिरहेछ बाटोमा। सिमसिम पानी परिरहेछ। वेदर पनि अचानक चेन्ज भएको छ। लुक्ला पुग्न अझै 2 घन्टा लाग्छ भन्ने त्यहाँ लोकल मान्छेहरूले भन्नुभएको थियो। पानीमा भए पनि म अलिअलि रुच्दै हिँडिरहेको छु। रमाइलो चाहिँ यही त हो, हाइकिङ ट्रेकिङ जाँदाखेरिको रमाइलो। धेरै चाहिँ भिजियो भने चाहिँ बिरामी भइन्छ, तर अहिले त्यति धेरै ठुलो पानी परेको छैन, सिमसिम परिरहेछ। त्यही भएर अलिकति हिँड्दाखेरि पनि रमाइलो भइरहेछ पानीले गर्दा। यहाँबाट लगभग 1 घन्टा हिँडिसक्यो। अब यहाँ मान्छेलाई सोद्धा त अझै 3 घन्टा लाग्छ भन्छ। 2:30 भयो। हेरौँ कति घन्टा लाग्ने रहेछ। 1 बजे पुगिन्छ भने त पुगिएन नि, धेरै हिँड्यो। 7:30 बजे हिँडेको खरिखोलाबाट। बिचमा पैयामा रोकियो एकछिन, बुप्सामा पनि रोकियो एकछिन। 1 घन्टा जति खाजा खान रोकियो। अहिले 3:30 भयो। हामी बाटोमै छौँ अझै।
थाक्न चाहिँ थाकिसकिएको छ, तर पनि लुक्ला जाने भनेर हिँडेको, त्यही भएर लुक्लासम्म पुगेरै छोड्ने भनेर चाहिँ हिँड्दैछु अझै। रमाइलो छ, बाटो पनि शीतल छ, पानी हल्का परेर। सो लेट्स सी। कुन्ट्रुङ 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 गर्दै आउँछ गधा। यस्तै छ गधा, कुन्ट्रुङ कुन्ट्रुङ गर्दै आउँछ। सिमसिमे पानीमा तिमीले मन गर्छ कि जिन्दगानीमा। ओके, पानी पर्यो, वैशाखमा पानी परेर ओत्लाइरहेको छु झाडीमा। सुर्के आइपुग्यो हामी। 1:30 बजे हिँडेको पैयाबाट 3 बजे सुर्के आइपुग्यो। अब अझै 1-2 घन्टा लाग्ला हामीलाई लुक्ला पुग्न। अहिले चाहिँ पानीले गर्दा हिँडाइ चाहिँ स्थगित भएको छ। हे मेरो शेर्पा भाइ, हे मेरो शेर्पा भाइ, हे मेरो शेर्पा भाइ, हे मेरो शेर्पा भाइ। यो हिमाली गाउँमा कर्णाली तरेर मुगुङकारमा रौँमा हामी झरौँला। सो फाइनली 5:30 बज्न लाग्यो। वेलकम टु लुक्ला। हाइट धेरै थाक्यो। 7:30 बजी हिँडेको बिहान, पानीले गर्दा आधा घन्टा जति रोक्यो। खानासाना खाजा 1 घन्टा रोक्यो। ननस्टप हिँडेको बल्ल आइपुग्यो ल लुक्ला। हाइट